नेपाली जनताको चाहना अनुसार लोकतान्त्रिक संविधान निर्माण भई हामीले स्थानीय निर्वाचन पश्चात अधिकार सम्पन्न स्थानीय सरकार पाएका छौँ। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन सम्पन्न भइ नै सकेको छ भने यही मङ्सिर 21 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पश्चात मुलुकले राजनीतिक स्थायित्व हासिल गर्दै सामाजिक आर्थिक समृद्धिको बाटो समाउने विश्वास लिएको छ। देश अब पूर्णत आर्थिक विषयमा केन्द्रित भएर विकास र समृद्धितर्फ अगाडि बढ्ने विश्वास सर्वत्र गरिएको छ। उन्नति र समृद्धि हासिल गर्न कृषिको व्यवसायीकरण तथा आधुनिकीकरण, औद्योगिक विकास एवं पर्यटनको प्रवर्धन हुनु पर्दछ। परिश्रमको कमाई खाने र श्रमको सम्मान गर्ने अत्यन्तै पौरखी र परिश्रमी ज्यापू समुदायसँग काठमाडौँको महत्त्वपूर्ण सांस्कृतिक स्थल बसन्तपुरमा अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। सांस्कृतिक सहिष्णुताको पहिचान बोकेको नेपाली समाजको सांस्कृतिक धरोहर मध्येको एक ज्यापू संस्कृति पनि हो। कला, संस्कृति, भाषा र वेशभूषाद्वारा समेत मुलुकलाई सांस्कृतिक रूपमा समृद्ध बनाउन ज्यापू समुदायले खेलेको भूमिका अनुकरणीय रहिआएको छ। देशको राजधानी अवस्थित सुन्दर पर्यटकीय सहर काठमाडौँको ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धनमा ज्यापू समुदायले खेलेको भूमिका सराहनीय छ। हाम्रो देशको एक महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा समेत चिनिएको काठमाडौँ उपत्यका सम्पदाहरूको संरक्षण सम्वर्धन तथा पुनर्निर्माणमा अग्रसरता लिन ज्यापू समुदाय सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु।